Dear students, Namaste. I'm going to talk about how to write sentences. Okay. I won't talk more about the format of the essay because everyone talks about it. You have already known this one. Okay. तपाईलाई म आज एसेको फर्म्याटको कुरा गर्दिन किनभने फर्म्याटको कुरा त धेरैले गर्छन् तर सेन्टेन्स लेख्ने सेन्टेन्स बनाउने तरिका एसे लेख्न भनेको के हो सेन्टेन्स बनाउने स्ट्यान्डर्ड सेन्टेन्सहरु फर्मेसन गर्ने त्यो काम हो नि त मुख्यता त्यसकारण यो सरसर्ती म भन्छु र अगाडि बढ्छु यहाँ साइज हेर्नुस् यो र यो साइज हेर्नुस् इन्ट्रोडक्सन भन्दा कन्क्लुजन अलिकति छोटो नै हुन्छ यो जनरल कन्सेप्ट हो जनरली कन्क्लुजन इज अ लिटल सर्टर देन द इन्ट्रोडक्सन है अनि बडी 2 to 4 प्याराज हुन्छ यसमा 2 प्याराग्राफ्स को बढी हुन पनि सक्छ 4 प्याराग्राफ्स को बढी हुन पनि सक्छ यो भइहाल्यो वर्ड्सहरु तपाईलाई तोकिदिएकै हुन्छ यतिवटा वर्ड्सहरु हुनुपर्छ भनेर यो कुरा छोड्देऊ हामी त साच्चै लेख्ने कसरी हुने त्यसमा पो छ त कुरो त म यहाँनेरि तीनवटा स्ट्रक्चरहरु जो चाहिँ स्ट्यान्डर्ड स्ट्रक्चर्सहरु छ तीनवटा स्ट्रक्चरहरुको कुरा गर्छु पहिला यो चाहिँ लेख्ने नै तरिकामा है एउटा एसभी भनेको सब्जेक्ट वर्ब भएको सबै भएको एउटा हुन्छ सेन्टेन्स ओके त्यसपछि कमा हुन्छ अनि बट हुन्छ र फेरि अर्को सेन्टेन्स वर्ब भएको एउटा सेन्टेन्स आउँछ यो एउटा स्ट्रक्चर हो यो स्ट्रक्चर तपाईले हजारौं ठाउँ प्रयोग गर्न सक्नुहुन्छ ओके जस्तो द इन्टरनेट इज इम्पोर्टेन्ट मात्र तपाईले इन्ट्रोडक्सनमा लेख्नु भयो भने के हुन्छ तपाईले इन्टरनेटको राम्रो पक्ष मात्रै लेख्नु पर्ने हुन्छ किनभने इन्ट्रोडक्सनमा जे कुराहरु हल्का रूपमा देखाइन्छ त्यही कुरालाई बढीमा लेखिन्छ द इन्टरनेट इज भेरी इम्पोर्टेन्ट इन आवर लाइफ इन दिस मोडर्न एज लेख्नुभयो भने तपाईले त्यो बढीमा इन्टरनेट चाहिँ मोडर्न एजमा अथवा हाम्रो डेली लाइफमा धेरै इम्पोर्टेन्ट छ भनेरै यसै पूरा गर्नुपर्छ तर तपाईले बट इट क्यान बी डेन्जरस टु तर यो डेन्जरस पनि हुन सक्छ भनेर यो पनि लेख्नुभयो भने अब तपाईले बढीमा इन्टरनेट इम्पोर्टेन्ट छ हाम्रो लाइफमा यसबाट यस्तो राम्रो हुन्छ र यसबाट यो नराम्रो पनि हुन्छ डेन्जरस पनि हुन सक्छ इट हैज अल्सो ड्रब्याक्स भनेको हो इट क्यान ह्याभ ड्रब्याक्स ओके इट क्यान ह्याभ सम ड्रब्याक्स केही ड्रब्याक्सहरु हुन सक्छन् अथवा चाहिँ इट क्यान कज सम प्रब्लम्स यो बनाउनु हुन्छ यो स्ट्रक्चर तपाईले यसमा मात्र प्रयोग गर्ने हो त भन्दाखेरि होइन तपाईले इन्ट्रोडक्सन बनाउँदाखेरि विशेष गरी इन्ट्रोडक्सनको टाइममा यो प्रयोग गर्दाखेरि के हुन्छ यतापटिकोले ड्रब्याक्सहरुको कुरा गर्ने बाटो खुलाइदिन्छ यतापटिकोले इन्टरनेटको राम्रो पक्षहरुको बारेमा लेख्ने बोल्ने
बाटो खुलाइदिन्छ ओके बोलीमा पनि यही हुन्छ है अनि द इन्टरनेट इज भेरी इम्पोर्टेन्ट भन्नुभएको छ बट इट क्यान बी डेन्जरस टु लेख्नु भएको छ नि इन्ट्रोडक्सनमा भने तपाईले तल गएर द इन्टरनेट इज द सोर्स अफ नलेज होइन वी क्यान सर्च all sorts of facts, knowledge, text in the internet. अथवा चाहिँ internet चाहिँ we can use for global communication to be connected with people and other friends, family members, okay, to do international business. अथवा टु डु बिजनेस मात्र भन्नुभए पनि हुन्छ एभ्रीवेयर इन्टरनेट इज युज्ड नाउअडेज ओके यो सबै कुराहरू लेख्ने बाटो यहाँ छ बट इट क्यान बी डेन्जरस भनेर तपाईले इन्ट्रोडक्सनमा भन्नुभएकोले इट हेज अल्सो अ लट अफ ड्रब्याक्स if we don't use the internet properly, it can cause problems. Privacy को कुरा हुन्छ, security को कुरा हुन्छ, crimes को कुरा हुन्छ यहाँ, internet बाट नै crimes हरू गर्छ मान्छेले, यो कुराहरू लेख्ने यहाँनेरि बाटो खुल्यो. ओके अब यो स्ट्रक्चर त मैले जाने अगाडि एउटा सेन्टेन्स आउँदो रहेछ कमा आउँदो रहेछ अनि बट पछाडी अर्को सेन्टेन्स आउँदो रहेछ पुरै सेन्टेन्स आउँछ द इन्टरनेट इज इम्पोर्टेन्ट एउटा सेन्टेन्स छ नि इट क्यान बी डेन्जरस टु भन्ने र अर्को सेन्टेन्स पनि छ हो अब यहाँ हेर्नु त अ चाइल्ड्स इन्टरनेट युसेज शुड बी कन्ट्रोल्ड डु यु एग्री भनेर अर डिसएग्री भनेर चाहिँ तपाईलाई सोध्यो तपाईले यसै लेख्नु पर्यो तपाईले यहाँनेरि अ चाइल्ड्स इन्टरनेट युसेज शुड बी कन्ट्रोल्ड भन्नुभएको छ इन्ट्रोडक्सनमा भने तपाईले कन्ट्रोल गर्नुपर्छ नै भनेर यसै बनाइसक्नुपर्छ तर तपाईले यो स्ट्रक्चर प्रयोग गरेर A child's internet usage should be controlled, comma, but it can cause a lot of problems. अब online class हुन्छ control गर्ने त भनियो फेरि source of knowledge पनि हो त्यो ज्ञानको स्रोत पनि हो without using internet it's very difficult हैन हरेक कुरामा डिफिकल्टीज आउँछ भनेपछि यो बट पछाडी तपाईले यस्तो लेख्नु भएछ अ चाइल्ड इन्टरनेट युसेज शुड बी कन्ट्रोल्ड बट इट क्यान कज सम प्रब्लम्स भनेपछि यो इन्ट्रोडक्सनमा त्यति लेख्ने मान्छेले बडीमा के लेख्छ भन्दाखेरि चाइल्ड्स इन्टरनेट युसेज शुड बी कन्ट्रोल्ड हैन तिनीहरुको चाहिँ एब्युज हुन सक्छ बच्चाहरु फ्रड हुन सक्छ त्यो सबै कुरा लेख्न पनि पायो अनि इट क्यान कज अ लट अफ प्रब्लम्स मा चाहिँ तिनीहरुलाई चाहिँ के हुन्छ त डिप्राइभ्ड फ्रम गेटिङ नलेज इजिली नलेजहरु लिनबाट उनीहरु फार हुन्छन् हैन अनि मोडर्न टेक्नोलोजीबाट उनीहरु फार हुन्छन् दे डोन्ट नो द युसेज अफ मोडर्न टेक्नोलोजीज अनि त्यो युसेज थाहा नहुँदाखेरि उनीहरुमा प्रब्लम्सहरु आउँछ भन्ने कुराहरु यहाँ लेख्न सक्नुहुन्छ र यो सेन्टेन्सकै कुरा गर्दा यहाँ हेर्नु अ चाइल्ड्स इन्टरनेट युसेज शुड बी कन्ट्रोल्ड लाई तपाईले यहाँबाट लेख्न थाले पनि हुन्छ controlling a child's internet usage is important हेर्नु त
यहाँबाट लेखे पनि हुँदो रहेछ त controlling a child's internet usage should be controlling a child's internet usage is important, but it can be dangerous too, or it can have bad impact on the children. यसरी तपाईले यहाँनेरि बनाउन सक्नुहुन्छ। यहाँ अर्को इक्जाम्पल छ टु रिड्युस द ट्राफिक जाम द गभर्नमेन्ट शुड ट्याक्स प्राइभेट भेहिकल्स हेभिली। ट्राफिक जाम घटाउन गभर्नमेन्टले प्राइभेट भेहिकल्सहरूलाई हेभिली ट्याक्स लाउनु पर्छ भनेको छ। अब यहाँ हेर्नुहोस् त The government should tax private vehicles heavily मात्र लेख्नुभयो भने to reduce the traffic jam लेख्नुभयो भने नि तपाईले त्यही कुरा मात्रै लेखेर हेभी ट्याक्स लाउनै पर्छ प्राइभेट भेहिकल्सलाई त्यसो हुँदाखेरि ट्राफिक जाम रिड्युस हुन्छ भनेरै लेखिसक्नु पर्छ। तर तपाईले The government should tax private vehicles heavily to reduce the traffic jam लेख्नुभयो अनि यो स्ट्रक्चर प्रयोग गरेर कमा दिएर but it can cause a lot of problems but it has a lot of drawbacks यसका नराम्रा पक्षहरू पनि छन् but it can have bad impact on the public हैन but it is against the freedom of a citizen एउटा सिटिजनको फ्रीडम कार किन्न पाउने बाइक किन्न पाउने फ्रीडमको अगेन्स्टमा हुन्छ लेख्नु भयो भने यता चाहिँ तपाईले एउटा दुईटा प्याराग्राफ चाहिँ कन्ट्रोल गर्नुपर्छ। प्राइभेट भेहिकल्सहरूलाई कन्ट्रोल गरेपछि हेभी ट्याक्स लगाइदिएपछि पब्लिक भेहिकल्स युज गर्न थाल्छन् तिनीहरूले पनि बाटोमा जाम हुँदैन धेरै राम्रो हुन्छ चिपर पनि हुन्छ नोइज पोल्युसन हुँदैन एयर पोल्युसन हुँदैन भन्दै भन्दै एक दुई प्याराग्राफ लेख्न नि पाउनुभयो अनि बट इट क्यान कज सम प्रब्लम्स भनिराख्नु भएको छ भने अब प्राइभेट भेहिकल्स नहुँदा मानु पब्लिक भेहिकल्सहरू इफेक्टिभ नभएको ठाउँमा के हुन्छ मान्छे मर्न पनि सक्छ उसले भनेको समयमा काम गर्न पनि सक्दैन सर्भिसहरू दिन सक्दैन कम्पनीहरूले यो कुराहरूलाई जोड दिन पाइन्छ। यसरी एउटा छ पहिला सेन्टेन्स एउटा अनि कमा अनि बट पछाडी अर्को सेन्टेन्स यो खालको एउटा भयो। एउटा खालको सेन्टेन्स बनाउने तरिका थाहा भयो नि तपाईलाई। अब अर्को यही सेन्टेन्सलाई अझ एक्सटेन्ड गरेर अर्को सेन्टेन्स हेर्नु है त्यो भनेको चाहिँ कस्तो स्ट्रक्चर हो भन्नुहुन्छ भने पहिला एउटा सेन्टेन्स अनि यहाँ कमा हुन्छ त्यहाँबाट बट पछाडी अर्को सेन्टेन्स त्यसपछि फुल स्टप नदिकन सो गर्ने अनि फेरि अर्को सेन्टेन्स तीनवटा सेन्टेन्स भएको स्ट्रक्चर हो यो चाहिँ। जस्तो द इन्टरनेट इज इम्पोर्टेन्ट बट इट क्यान बी डेन्जरस टु सो वी मस्ट बी केयरफुल। हेर्नु त कति मजाले कस्तो राम्रो एकदमै हाई लेभलको सेन्टेन्स छ यो। द इन्टरनेट इज इम्पोर्टेन्ट कमा आयो बट इट क्यान बी डेन्जरस यो आयो सो गर्ने फेरि सब्जेक्ट भर्ब राखिदिने सो वी मस्ट बी केयरफुल। अब तपाईले यसैलाई तपाईले चाहिँ a child's internet usage should not be controlled अथवा a child should have
free access to the computer to the internet भन्नुभयो अरे a child should have free access to the internet भन्नुभयो but it can cause some problems अथवा but it can have some problems भन्नुभयो अनि so parental control is necessary अथवा so there should be parental control हेर्नु है the children should have free internet access एउटा sentence but it can cause problems but it can have some drawbacks भन्नुभयो drawbacks too भन्नुभयो कमा दिएर so there must be parental control ओके यसरी तीन तहको कुराहरू एकै ठाउँ राखेर एउटा सेन्टेन्स बनाउन सक्नुहुन्छ अब यो यसलाई यहाँबाट सुरु गरे पनि हुन्छ नि ट्याक्सिङ भनेर ट्याक्स भनेको कर पनि हो र ट्याक्स भनेको कर लाउनु पनि हो भब पनि हो क्या ट्याक्सिङ प्राइभेट भेहिकल्स हेभिली इज इम्पोर्टेन्ट टु रिड्युस द ट्राफिक jam but it can be dangerous too अथवा it can have a lot of drawbacks too भन्नुभयो so we must be careful before taking any decision अथवा so we must study hard before taking the decision लिनु अगाडि राम्रो स्टडी गर्नै पर्छ यसरी यो दोस्रो स्ट्रक्चर भयो सब्जेक्ट भब एउटा सेन्टेन्स आउँछ कमा आउँछ बट आउँछ अर्को सेन्टेन्स आउँछ अनि फुल स्टप नलेखिकन सो हुन्छ अर्को सेन्टेन्स हुन्छ यो दोस्रो स्ट्रक्चर भयो यो सबैको लागि उपयोगी छ मैले विशेष गरी यो असै एक्जाम दिने साथीहरूलाई हेल्प होस् भनेर बनाइरहेको छु थर्ड स्ट्रक्चर छ एउटा सेन्टेन्स कमा एन्ड पछाडि अर्को सेन्टेन्स अनि फुल स्टप त्यसपछि अर्को सेन्टेन्स जस्तो द इन्टरनेट इज युज्ड widely in most countries now and it is a sign of progress. We must ensure everyone has access to it. यो एउटै जस्तो बनेको छ यो इटले गर्दा यता बाँधिएको छ The internet is used widely in most countries now. ओके एउटा यहाँसम्म पुग्यौं एन्ड आयो एन्ड इट इज अ साइन अफ प्रोग्रेस ओके अथवा एन्ड इट इज अ साइन अफ प्रोग्रेस अब वी मस्ट इन्स्योर हामीले सुनिश्चित गर्नै पर्छ कि everyone has access to it सबैको पहुँच छ भन्ने चाहिँ हामीले इन्स्योर गर्नुपर्छ अनलाइन क्लास दिने भनिन्छ सबै बच्चाको इन्टरनेट एक्सेस छ कि छैन भन्ने कुरा चाहिँ वी मस्ट इन्स्योर पहिला त यो कुराको सुनिश्चित गर्नुपर्छ अनि मात्र इफेक्टिभ हुन्छ अनि अब a child's internet usage should be controlled अब यसलाई तपाईले यसको
डु यु एग्री अर डिसएग्री भनेको हुन्छ डिसएग्री गर्नुभएछ र अ चाइल्ड शुड ह्याभ फ्री इन्टरनेट एक्सेस भन्नुभएछ अनि कमा दिनुभएछ एन्ड इट्स हेल्पफुल इन देयर लर्निङ भन्नुभएछ अनि फुल स्टप दिएर वी मस्ट इन्स्योर everyone, every student has, every child has access to it भनेर लेख्नु भएछ अथवा यो सेन्टेन्समा जानु भएछ अब most of the governments अथवा in recent years, private vehicles are taxed heavily in most countries, and it is important to reduce the traffic jam. अब यहाँनेरि गएर यो सेन्टेन्समा चाहिँ तपाईले कुनै कुरा राख्नुपर्ने हुन्छ ओके यसरी यो सब्जेक्ट कमा सब्जेक्ट भर्ब भएको सेन्टेन्स कमा एन्ड भएको सेन्टेन्स फुल स्टप अनि अर्को सेन्टेन्स राख्ने चलन पनि छ यसरी तपाईले आजको यस क्लासमा तीनवटा स्ट्रक्चर्सहरुको बारेमा बुझ्नुभयो यो अहिले त बुझिहाल्नु भएको छैन फेरि पनि हेरेर बुझ्नु होला र आज त झन् यो बेसिक लेभलको स्टुडेन्टलाई त एकदमै टेन्सन भयो होला यो के हो भनेर अब बेसिक लेभलको स्टुडेन्टहरुलाई म भन्छु कि तपाईहरु इंग्लिश लर्निङ होममा जानुपर्छ युट्युबमा गएर इंग्लिश लर्निङ होम भनेर सर्च गर्नुहोस् ELH भन्ने एउटा होम भएको आउँछ नि च्यानल त्यो च्यानल सब्स्क्राइब गर्नुहोस् र युनिट 1 देखि च्याप्टर 1 भनेको छ प्लेलिस्टमा त्यो च्याप्टर 1 मा युनिट 10 सम्म छ च्याप्टर 2 मा 11 देखि 20 सम्म छ गर्दै च्याप्टर 4 सम्म चाहिँ पढ्नु होला र यो भिडियो शेयर गर्न लाइक कमेन्ट